ॐ सच्चिदानन्द स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल फाल्गुन 20 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल फाल्गुन 20 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 मार्च 4 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष थिल्ला अथवा षष्ठी तिथि राति 2:03 त्यसपछि सप्तमी तिथि रहनेछ। विशाखा नक्षत्र राति 3:54 त्यसपछि अनुराधा नक्षत्र रहनेछ। ध्रुव योग बिहान 6:34 त्यसपछि व्याघात योग रहनेछ। गरकरण दिउँसो 3:14 त्यसपछि वणिजकरण राति 2:03 अन्तिममा भद्रावृष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा राति 10:19 त्यसपछि वृश्चिक राशिमा चन्द्रमा हुनेछ। कुम्भ राशिमा सूर्य, मकर राशिमा बृहस्पति आनन्द आदि योगमा प्रवर्ध योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्षुल दक्षिण योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि राति 10:19 तुला राशि, त्यसपछि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:27 सूर्यास्त साँझ 6:05 हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:44 देखि दिउँसो 3:11 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:26 देखि बिहान 7:54 रहनेछ। कालबार बेला दिउँसो 3:11 देखि दिउँसो 4:39 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगर्दा राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:49 देखि दिउँसो 12:16 रहनेछ। लाभ बार बेला दिउँसो 12:16 देखि दिउँसो 1:44 रहनेछ। शुभ बार बेला दिउँसो 4:39 देखि अपराह्न 6:06 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह सुझाव लिएर बढ्नुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने तपाईँको कार्यक्षेत्रहरू सकारात्मक नै बन्न सक्ने समय रहेको छ। आज जीवन परिवर्तनका लागि केही राम्रा नयाँ योजनाहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने आज श्रमको मूल्याङ्कन हुन सक्ने समय हो भने आज गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्छ। वैदेशिक क्षेत्रका काम कार्य पनि राम्रो नै बन्न सक्ने दिन रहेको छ भने आज असल मित्रहरूबाट साथ सहयोग पाउन सक्ने, मित्रहरूसँग सहकर्मीहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ भने आज नयाँ कार्ययोजना आर्थिक योजनाहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने व्यापार व्यवसायको कार्यहरू सकारात्मक बन्न सक्छ। लगानी गर्दै हुनुहुन्छ, मूल्य बढ्ने वस्तुहरूमा राम्रो दिन्छ। गरेको लगानीबाट मुनाफा पनि हुन सक्छ। आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ भने आज घरायसी काम कार्यको क्षेत्रमा र विलासिताका कुरामा सामान्य खर्च पनि हुन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्ने छ भने आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोगको सदुपयोग गर्दै अगाडि बढ्नु तपाईँका लागि लाभदायक बन्न सक्छ। आज सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। आज दिनचर्या रमाइलो बन्न र बनाउन सक्ने दिन पनि रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्न सक्ने दिन हो। रचनात्मक र खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर प्राप्त हुन सक्ने समय रहेको छ भने आज तपाईँको स्वास्थ्य पक्ष अनुकूल देखिन्छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज चन्द्रमाको गोचर प्रभाव वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको दिन सकारात्मक रहनेछ। काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, तपाईँ आफैमा हिम्मत, साहस, जोस, जाँगर, पराक्रम बढ्न सक्ने समय रहेको छ भने लगनशील भएर अगाडि बढ्न सक्ने दिन हो। आज स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ भने आज काम कार्य गर्नका लागि समय उपलब्ध हुन सक्ने दिन हो। निर्णय क्षमतामा वृद्धि हुनेछ। केही राम्रा काम बन्नाले सामाजिक जीवन सकारात्मक बन्न सक्छ। नयाँ अवसरहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज राजनीति जीवनमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्छ। दिगो कामको फाइदाहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज कार्य सिलसिलामा वा व्यावसायिक सिलसिलामा आज सामान्य यात्राहरू हुन सक्छन्। यात्रा लाभदायक बन्न सक्छ। आज व्यापार व्यवसायका लागि तपाईले सामान्य चुनौतीहरू झेल्नुपर्ने अवस्था आए तापनि प्रतिफल भने राम्रो नै मिल्न सक्ने समय रहेको छ। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने दिन हो भने आज सामान्य रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोस्। वाद विवाद झै झगडाहरूमा फस्ने काम नगर्नुहोला। सामान्य मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने आज केही शुभ खबर मिल्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूले हार खानेछन्। पारिवारिक वातावरण राम्रो बन्नेछ। सुख शान्ति मिल्न सक्ने दिन हो भने आज प्रेम सम्बन्ध वैवाहिक सम्बन्धको साथ सहयोगले कठिनाइहरू बिर्सिन सक्ने, शिक्षार्थी वर्गहरूका लागि अध्ययन सफल नै बन्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। तपाईको आजको दिन समग्रमा राम्रो छ। तपाईले पनि मेहनत धैर्य भएर अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल तपाईका लागि राम्रो नै मिल्न सक्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव कृष्ण पक्षको चन्द्रमा हो, मध्यम रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि तपाईँले गरेको काम कार्यको प्रतीक्षा अनुसारको प्रतिफल सामान्य रूपमा मिल्न सक्ने समय रहेको छ भने आज अवसरहरूलाई पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। किनभने अवसरहरूको व्यवस्था गर्दा घाटाको सामना गर्नुपर्ने अवस्था पनि आउन सक्छ र पनि तपाईँ धैर्य भएर बढ्नुहुन्छ भने तपाईको परिश्रम खेर नजान सक्छ। आज काम कार्यमा सहयोगीबाट साथ सहयोग पाउन सक्ने, आफूले पनि कार्य वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। कामप्रतिको मनोबल बढ्न सक्छ। आज बल बुद्धिले भ्याएसम्म प्रतिफल मिल्दै बढ्न सक्ने समय रहेको छ भने प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्नुपर्नेछ। व्यवसायी वर्गहरूका लागि आज तपाईको भाग्यमा भन्दा कर्मको क्षेत्रमा दृढ भएर विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। चुनौतीहरूसँग डटेर बढ्नु भएमा सफलता मिल्न सक्ने समय हो भने आज परिवारबाट सबैबाट साथ सहयोग पाउन सक्ने समय रहेको छ भने परिवारको सल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु तपाईँका लागि सकारात्मक बन्न सक्ने दिन रहेको छ भने आज ठुला सदस्यले दिएको सल्लाह सुझाव ग्रहण गरेर बढ्नुहोला। प्रेम सम्बन्धमा आज साथ सहयोगको भावना एकअर्कामा रहनेछ। वैवाहिक जीवन सकारात्मक नै बन्न सक्ने समय रहेको छ भने खुसी प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी पनि ल्याउन सक्छ। धैर्य भएर बढ्ने कोसिस गर्नुहोस्। आज कुनै पनि तनाव मानसिक रूपमा नलिनुहोला। काम कार्यलाई बोझको रूपमा नलिनुहोस्। धैर्य भएर बढ्नुहोस्। राम्रो बन्न सक्छ। आज योगा व्यायाम गरेर बढ्नुहोला स्वास्थ्य पक्षमा र सकारात्मक सोचका साथ बढ्नुहोला। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। दिन सामान्य बन्न सक्छ। आज तपाईँको काम कार्यको पक्षमा आफै धैर्य, लगनशील, आत्मविश्वासका साथ अगाडि बढ्नु भएमा प्रतिफल सामान्य राम्रो नै मिल्न सक्ने दिन रहेको छ। तपाईँको आफ्नो प्रयासले रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। दोहोऱ्याएर काम गर्दा सफलता मिल्न सक्ने समय रहेको छ भने आज कुनै पनि नयाँ क्षेत्रका काम कार्यमा बढ्दै हुनुहुन्छ भने चाहिँ सामान्य शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्ने छ भने अरूको धेरै विश्वास नगर्नुहोला। आज असल मित्रहरूबाट सामान्य रूपमा साथ सहयोग सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि पहिले गरेको मेहनत अनुसार प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्ने समय रहेको छ। तर नयाँ आजको दिनमै ठुलो उपलब्धि हुन्छ नै भन्ने चाहिँ छैन। आज कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। कारोबारमा विशेष ध्यान दिनुहोस्। आज ऋण लेनदेनमा विशेष सजग रहेर बढ्नुहोला।
परिवार, घर, गृहस्थ जीवनको बोझ शिरमा हुनसक्छ। यसले गर्दा तपाईँको मानसिक तनाव केही बढ्न सक्ने, मन विचलित रहन सक्ने, मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ भने प्रेमीको साथ सहयोग, वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दा तपाईँको कठिनाइहरूमा केही मन हल्का हुन सक्ने। आज भावनाहरू सेयर गरेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि आज मेहनत अनुसार प्रतिफल सामान्य रहन सक्ने दिन हो भने स्वास्थ्यमा तनावहरू बढ्न सक्छ। आज विशेष मानसिक रूपमा तनाव नलिकन अगाडि बढ्ने कोसिस गर्नुहोस्। योगा व्यायाम गरेर बढ्ने गर्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभावले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। दिन राम्रो नै रहेको छ। तपाईँ रोजगारीपूर्ण काम गर्नुहुन्छ। व्यावसायिक दृष्टिले तपाईँका लागि महत्त्वपूर्ण दिन बन्न सक्छ। आज आँटेको काम कार्यहरूमा सफलता मिल्न सक्ने। कर्मचारी वर्गहरूका लागि आज अपुरा कामहरूमा ध्यान जान सक्ने समय रहेको छ भने आज तपाईँ आफैमा जोस जाँगर हिम्मत साहस पराक्रम बढ्न सक्ने दिन हो भने काम कार्यमा सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्छ। आज कार्य वातावरण अनुकूल पाउन सक्ने दिन हो। कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने समय पनि रहेको छ। आज कुनै पनि नयाँ क्षेत्रमा बढ्दै हुनुहुन्छ भने सामान्य शुभ अशुभ समयको ख्याल गर्नुहोस्। अवसरहरूबाट लाभ उठाउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज काम कार्य व्यावसायिक दृष्टिले सामान्य यात्रा पनि हुन सक्छ। आज नयाँ क्षेत्रमा लगानी गर्दा लाभ उठाउन सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने दिन रहेको छ भने आज आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन हो। काम र व्यावसायिक यात्राले नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने दिन रहेको छ। आज पारिवारिक साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने आज अनपेक्षित साथ सहयोग पाउन सक्ने परिवारबाट पनि देखिन्छ। यसैको लाभ लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज छर छिमेकमा सहयोगी भावना जाग्नेछ। सामाजिक जीवनमा पनि सहयोगी भावना जाग्नेछ। राजनीतिक जीवन पनि राम्रो रहनेछ भने तपाईँको प्रेम सम्बन्धको साथ सहयोगले गर्दा दिन रमाइलो पनि बनाउन सकिन्छ। आज अध्ययनमा लगाव बढ्न सक्ने विद्यार्थी वर्गका लागि दिन राम्रो छ। जोस जाँगर बढ्न सक्छ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव कृष्ण पक्षको चन्द्रमा हो। धननाश भनेको हुँदाखेरि तपाईँले आर्थिक कारोबारहरूमा विशेष ध्यान दिनुपर्नेछ। आजको दिनमा गएको धनहरू फिर्ता नहुन सक्छ। आज ऋण लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने विशेष सजग रहेर बढ्नुहोला। साथीभाइ र शुभचिन्तकहरूले दिएको सल्लाह सुझाव मानेर काम कार्यको क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने प्रतिफल केही राम्रो मिल्न सक्छ। आज रोकिएका काम कार्यलाई अगाडि बढाउन सक्ने दिन हो। सामुदायिक क्षेत्रहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईँको बानीमा केही कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँबाट केही खर्चिला कामहरू हुन सक्ने समय पनि रहेको छ भने काम कार्यलाई सहज बनाउन आफ्नो काम कार्यलाई सीमित बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। धेरै ठुला महत्त्वकाङ्क्षी योजना बनाउनु मात्र सफलता होइन। त्यसैले आज सीमित योजनाहरूमा बढ्नुहोस्। आज मेहनत अनुसार प्रतिफल सामान्य रूपमा मिल्न सक्ने समय रहेको छ भने सोच विचार नगरिकन नयाँ क्षेत्रमा बढिहाल्नु त्यति राम्रो नहोला। आज व्यावसायिक दृष्टिले तपाईँका लागि आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएको राम्रो हुनेछ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सामान्य राम्रो नै रहेको छ भने अनावश्यक खर्च हुने डरले मनलाई त्रसित पनि बनाउन सक्छ। पारिवारिक साथ सहयोगमा आज केही कमीको भावना रहनेछ। आजको दिनमा कुल कुटुम्बसँग त्यति राम्रो देखिँदैन। परिवारको साथ मनोभावना बुझेर बढ्ने कोसिस गर्नु तपाईँका लागि फलदायी बन्न सक्छ। आज प्रेम सम्बन्धमा वैवाहिक सम्बन्धमा नजरबीच कुराकानी हुन सक्ने भावनात्मक कुराहरू हुन सक्ने दिन हो भने अध्ययनमा अस्थिर मनका कारण उत्कृष्ट प्रतिफल नहोला। स्थिर भएर बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्यमा सामान्य खानपिन आहार विहारमा ध्यान दिएर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मीयै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन केही मनोरञ्जनात्मक बन्न सक्छ। आज दिन केही यात्रादायी बन्न सक्ने समय रहेको छ। पारिवारिक जमघट हुन सक्ने, रमाइलो गर्न सक्ने दिन हो भने आज कर्मचारी वर्ग, कामदार वर्गहरूका लागि भने पहिले गरेको काम कार्यमा सफलता मिल्न सक्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला प्राप्त गर्न सक्ने दिन हो भने आज काम कार्यमा आफूभन्दा ठुला व्यक्तिबाट वा साथीभाइहरूबाट वा सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, काम कार्यको तनावहरू कमी महसुस गर्न सक्ने समय रहेको छ भने आज काम कार्यमा सफलता मिल्नाले उत्साहित बन्न सक्ने दिन हो। आज अरूले काममा साथ दिँदै गर्दा तपाईले उनीहरूको व्यवस्था गर्नुहुन्छ भने तपाईँलाई घाटाको सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। व्यवसायी वर्गहरूका लागि आज कुनै पनि व्यवसायको क्षेत्रमा सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। आय इन्कममा केही वृद्धिको महसुस गर्न सक्ने दिन रहेको छ भने शेयर बजारमा हुनेहरूका लागि दिन मध्यम रहनेछ। आज परिवार आफन्तमा नजिकपन बन्न सक्छ। आज रमाइलो हुन सक्ने दिन पनि रहेको छ भने मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। प्रेम जीवनमा आज प्रेमको आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ भने आज तपाईँको अध्ययन प्रगतिमूलक नै देखिन्छ। आज केही अतिरिक्त क्रियाकलापहरू जस्तै खेलकुद भयो, रचनात्मक कार्यहरू भयो वा सामाजिक कार्यहरूमा तपाईँ अग्रसर हुन सक्ने दिन पनि रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष आज सामान्य रहनेछ। स्वास्थ्यका दृष्टिले खानपिनमा ध्यान दिएर बढ्नु अझ राम्रो हुनेछ। समग्रमा दिन राम्रो छ। धैर्य, लगनशील, आत्मविश्वासका साथ अगाडि बढ्नुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँको कुनै पनि माल सामानहरू हराउन सक्ने, केही राम्रो वस्तुहरू हराउन सक्ने वा आर्थिक कारोबारमा केही फस्न सक्ने, यी कुरामा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ भने आज आर्थिक तनावले गर्दा जोस जाँगरमा कमी, काम कार्यमा बाधाहरू आउन सक्छन्। ती कुरामा ध्यान दिनुपर्नेछ। कर्मचारी वर्गहरू वा कामदार वर्गहरूले आज गर्दै गरेको काममा ध्यान दिएर लगनशील भएर बढ्नुहुन्छ भने मध्यम सफलता मिल्न सक्ने समय रहेको छ भने आज कुनै पनि नयाँ योजनाहरूमा बढ्दा असफल पनि हुन सकिन्छ। त्यो कुरामा भने ध्यान दिनुपर्नेछ। भाग्यले त्यति साथ नदिन सक्ने समय हो। तपाईँको कर्म अनुसार प्रतिफल आज सामान्य रूपमा मिल्न सक्छ। परिश्रम अनुसार प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि अपरिचित व्यक्तिलाई लिएर आफ्नो गोप्य रहस्यहरू खोल्नु राम्रो हुँदैन। कारोबारहरू गर्दै गर्दा ध्यान दिनुपर्नेछ भने सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि सोच विचार गर्नुहोला। आज तपाईँको आर्थिक अत्यधिक खर्चमा जोगिएर बढ्नुपर्नेछ भने आज पारिवारिक झमेलाहरू आइपर्न सक्छन्। पारिवारिक जीवन पनि त्यति राम्रो देखिँदैन। आज असमझदारीपूर्ण वातावरण सिर्जना हुन सक्ने समय रहेको छ। परिवारको आवश्यकता मनोभावना बुझेर मिलाएर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने प्रेम र वैवाहिक सम्बन्धमा आज एकअर्कालाई बुझ्नका लागि आफ्नो प्रेम वैवाहिक सम्बन्धमा केही समय बिताउनु राम्रो हुनेछ। आज रिस आवेगलाई थोरै कन्ट्रोल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। अध्ययनमा मन नजान सक्छ। स्वास्थ्यमा आज तपाईँले सजग रहनुपर्छ। यात्रा गर्दै गर्दा चोटपटकहरूमा सावधानी रहेर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज चन्द्रमाको गोचर प्रभावले लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आज तपाईँको भाग्य परिस्थितिले साथ दिन सक्ने समय त रहेको छ। तर यहाँ भाग्यले साथ दिन सक्ने भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने चाहिँ होइन। तपाईँले काम गरे अनुसार प्रतिफल राम्रो मिल्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज तपाईँको काम कार्यको क्षेत्रमा, आर्थिक क्षेत्रमा, सम्बन्धको क्षेत्रमा केही लाभ मिल्न सक्ने समय रहेको छ। आज आर्थिक आम्दानीको स्रोत बढ्न सक्ने, कर्मचारी वर्गहरूका लागि आफ्ना कामहरू पूरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। केही प्रशंसा प्राप्त गर्न सक्ने, आज साथीभाइ सहकर्मीबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज केही राम्रो क्षेत्रमा आफू प्रेरित हुन सक्ने समय रहेको छ भने आज केही राम्रा व्यक्तिहरूबाट तपाईँले उपदेशको रूपमा सल्लाह सुझाव प्राप्त गर्न सक्ने पनि दिन हो भने कृषि पशुधनको क्षेत्र सकारात्मक रहनेछ। वैदेशिक क्षेत्रमा काम गर्नेहरूका लागि पनि दिन राम्रो बन्न सक्छ। आजको दिनमा
ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आज कमी कमजोरीहरूलाई सुधार गर्दै राम्रो क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज राजनीति सामाजिक जीवनहरू सकारात्मक बन्न सक्छ। वैदेशिक क्षेत्रका काम राम्रो नै बन्न सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा ऋण लेनदेनको वातावरणहरू सहज रूपमा सम्पन्न गर्न सक्ने दिन रहेको छ भने परिवारमा घरका ठुला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईँका लागि राम्रो बन्न सक्छ। आज पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। नजिकपन बढ्न सक्ने समय पनि रहेको छ भने आज प्रेम जीवनमा एकअर्कामा आत्मीयता पनि बढ्न सक्ने समय हो भने खुसी लिन र दिन सक्ने समय छ। अध्ययन राम्रो नै देखिन्छ भने स्वास्थ्य पक्ष सबल नै बन्न सक्छ। शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिको लागि आज तपाईँको कर्म क्षेत्रमा सुखम भन्ने फल प्रदान गरेको अवस्था हुँदा आज काम कार्यको तनाव बोझहरू थियो भने त्यो घट्न सक्ने समय रहेको छ। केही राम्रो खुसी महसुस गर्न सक्ने तपाईँको कार्य जिम्मेवारीहरूमा सहजपन आउन सक्ने समय रहेको छ भने आज कर्मले साथ दिन सक्ने समय हो। कार्यको क्षेत्रमा सफलता मिल्न सक्छ। कर्मचारी वर्गहरूको लागि के आफूबाट केही प्रशंसा योग्य कामहरू बनाउन सक्ने, तपाईँको काम कार्यको प्रशंसा हुन सक्ने, जस प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज राम्रा व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। आज अवसरहरूलाई सजिलै हात पाउन सक्ने समय रहेको छ भने तपाईँबाट केही दिगो राम्रो कामको थालनी पनि हुन सक्ने दिन रहेको छ। नयाँ परियोजनाहरूमा अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। काम कार्यका दृष्टिले सकारात्मक छ। व्यवसायी वर्गहरूको लागि आज दिन सुनौलो बन्न सक्ने दिन रहेको छ भने कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्दै अगाडि बढ्न सक्ने, दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। व्यापार व्यवसायबाट फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन हो भने पारिवारिक साथ सहयोग तपाईँको कर्म क्षेत्रमा व्यावसायिक सिलसिलामा बन्न सक्ने समय रहेको छ भने आज प्रेम जीवनमा निकटपन बन्न सक्ने आज दिन रहेको छ भने भावनाहरू एकअर्कामा सेयर हुन सक्ने समय पनि रहेको छ। आफ्नो प्रेम सम्बन्धमा समय दिने कोसिस गर्दा आज खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गका लागि आज अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय रहेको छ भने अध्ययन पक्ष सकारात्मक नै बन्न सक्छ। स्वास्थ्यमा अनुकूल महसुस गर्न सक्ने समय छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिको लागि आज दिन मध्यम रहनेछ। चन्द्रमाको गोचर प्रभाव भाग्य स्थानमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले आज अवसरका लागि दौडधुप सामान्य हुन सक्छ। भोलिका लागि अवसरहरूको आज खोजी गर्न सक्ने समय हो भने कर्मचारी वर्गहरूको लागि सामान्य बाधा अर्चनहरूलाई छिचोलेर बढ्नुपर्ने समय रहेको छ भने अनि मात्र अवसरहरू हात लाग्न सक्छ। आज तपाईँले आँटेका सबै कार्यहरू पुरा हुन्छन् नै, पूर्ण सन्तुष्टि नै मिल्छ भन्ने चाहिँ छैन, तर काम कार्यमा ठुलो अब्जस खेप्नुपर्ने अवस्था पनि नआउन सक्छ। आजको दिनमा सेवामूलक काम कार्यबाट तपाईँलाई फाइदा पुग्न सक्ने, मन खुसी रहन सक्ने दिन रहेको छ भने लाभ उठाउन सक्ने समय पनि हो। समय अनुसार काम कार्यलाई बदल्ने कोसिस गर्नुहोस् र आफ्नो विचार धारणाहरूलाई बदल्दै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। बौद्धिक प्राज्ञिक क्षेत्रहरूबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूको लागि आज दैनिकी आय इन्कम पक्ष सामान्य चल्न सक्ने दिन रहेको छ भने ठुलो प्रतिफल हात पर्न सक्छ नै भन्ने छैन। आजको दिनमा निराशालाई छोडेर आज राम्रो काममा अग्रसर हुनुपर्ने दिन रहेको छ भने भोलिका लागि राम्रा परियोजनाहरू बनाउन सक्नुहुनेछ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने गृहिणी वर्गहरूको लागि आज दिन सकारात्मक बन्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज परिवारको मनोभावना बुझेर उनीहरूले दिएको सल्लाह सुझाव शिरोधार्य गरेर बढ्नु तपाईँको लागि राम्रो हुनेछ। तपाईँको प्रेमीको साथ सहयोगले गर्दा तपाईँको तनावहरू कम हुन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गले भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने समय छ। स्वास्थ्यमा सामान्य खानपिनमा ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 9, शुभ रङ नीलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिको लागि आज चन्द्रमाको गोचर प्रभावले कष्ट भन्ने फल प्रदान गरेको अवस्था हुँदा दिन त्यति राम्रो छैन। आज विवादिलो काम कार्यमा झन्झटिलो काम कार्यमा फस्न सकिन्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ भने आज मानसिक शारीरिक रूपमा स्वस्थ नहुँदा आज प्रतिकूल दिन बन्न सक्छ। काम कार्यमा धैर्य लगनशील भएर बढ्न तपाईँलाई गाह्रो हुनेछ भने आज आँटेका कामहरू सबै पूरा नहुन सक्छन्। आज काम कार्यमा सन्तुष्टि मिल्न गाह्रो हुनेछ भने आज तपाईँले धैर्य भएर बढ्ने कोसिस गर्नुहोस्। काम कार्यमा चुनौती भए तापनि तपाईँले रिस आवेगहरूलाई कन्ट्रोल गर्दै चुनौतीहरूको सामना गर्दै बढ्ने कोसिस गर्नुहोला। सहकर्मी र सहयोगीबाट आज साथ सहयोग तपाईँले सोचेअनुसार नमिल्न सक्छ। आज तपाईँले चुनौतीसँग डटेर बढ्नुपर्ने समय छ भने कमी कमजोरीहरूले गर्दा आज अरूले तपाईँको कमी कमजोरीको फाइदा उठाउन सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज तपाईँले दोहोर्याएर धैर्य भएर काम गर्नुहुन्छ भने प्रतिफल सामान्य रूपमा मिल्न सक्ने समय रहेको छ भने व्यावसायिक दृष्टिले जथाभावी सोच विचार नगरिकन लगानी गर्नु त्यति राम्रो छैन। आज आय इन्कमले दैनिकी चलाउन सामान्य प्रतिकूल असर पर्न सक्ने समय रहेको छ भने आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्ने अवस्था छ भने आज ऋण लेनदेनको कारोबारमा विशेष सजग रहेर बढ्नुहोला। पारिवारिक जीवनमा एकअर्कामा वातावरण राम्रो नबन्न सक्छ। आजको दिनमा पारिवारिक वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। प्रेम सम्बन्धमा आज प्रेमीबाट वैवाहिक सम्बन्धबाट साथ सहयोग पाउन सक्ने, तपाईँको थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ भने अध्ययनमा पर्याप्त समय दिन नसकेला यात्रा गर्दै हुनुहुन्छ भने सामान्य सावधानी रहेको राम्रो। आज शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।